Hello and welcome to my channel again. आज म अफिसमा छु हैन अफिसमा बसेर चाहिँ केटोले आज के गर्दैछ भनेर सोचिरहेको होला सबले हैन आज म एकदम एक्साइटेड छु धेरै नै एक्साइटेड छु त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ मेरो सब्स्क्राइबर्सहरुलाई हैन यति धेरै सपोर्ट गरिदिएको छ अरूको लागि ठुलो नहोला तर मेरो लागि चाहिँ यो यति गर्नु नै मेरो लागि धेरै ठुलो कुरा हो सो थ्यांक यू फर ऑल माय सब्स्क्राइबर्स हैन कीप सपोर्टिङ अनि त्यही हो अब आज चाहिँ मैले चाहिँ मेरो लागि चाहिने मेरो भ्लगिङको लागि चाहिने सामानहरू अलिअलि किनेको छु हैन त्यही नै म आज चाहिँ रिभिल गर्न जाँदैछु हैन त्यही भएर म अलि एक्साइटेड नै छु अफिसमा बसेर मेरो अफिसमा चाहिँ के काम हुन्छ के हुन्छ भनेर म पछि रिभिल गरौँला हैन तर अहिले चाहिँ मैले आज के लिएर आएको छु त्यसको बारेमा चाहिँ सब देखाउने छु लेट्स गो आज चाहिँ यो मलाई एकदमै इम्पोर्टेन्ट थियो हैन भ्लगिङको लागि यसले चाहिँ नोइजहरू सबै क्लीन साउन्डहरू आउँछ अरे र यो चाहिँ VM190P बोया कम्पनीको हैन सो आज चाहिँ मैले न्यू रोडमा गएर यो लिएर आएको छु यसको चाहिँ आज रिभिल हुँदैछ हैन यसमा चाहिँ के छ भित्र यसको भित्र चाहिँ के छ सबै देखाउँछु म आज धेरै नै इम्पोर्टेन्ट थियो यो चाहिँ मलाई सो यसपछिको भिडियोमा चाहिँ मैले यही माइक्रोफोन युज गर्छु यसलाई चाहिँ शटगन पनि भन्दो रहेछ हैन क्यामेरा माउन्ट शटगन माइक्रोफोन भनेर भनिन्छ लेट्स गो अब टेक इट आउट हैन अब यसको चाहिँ भित्र के छ सबै हेर हैन लेट्स गो कताबाट खोल्ने पनि थाहा छैन ए यहाँबाट रहेछ हैन फर्म छ भाइ दामी यसमा चाहिँ यस्तो फर्म आउँदो रहेछ एउटा हैन यो चाहिँ प्रोटेक्सनको लागि हो अब हुन्छ नि बक्समा चाहिँ अलिकति प्रोटेक्ट होस् भनेर अनि यसभित्रबाट आएको चाहिँ यो हो माइक BYVM190P माइक्रोफोन हैन अनि बोया कम्पनीको दामी छ वायर पनि छ यसमा अनि यो गोल्डन पिन पनि रहेछ यो चाहिँ लगाएर क्यामेरामा जोड्ने हो फ्लेक्सिबल छ यहाँनिर चाहिँ यो माइक अट्याच गर्नलाई चाहिँ क्यामेरामा अट्याच गर्नलाई चाहिँ यहाँ लक दिएको छ हैन यो क्यामेराभित्र लक हालिसकेपछि यो स्क्रोल गरेर टाइट गर्ने हो अनि यसमा चाहिँ अलि यो फ्लेक्सिबल पनि छ क्या यसमा रबरहरू छ हैन रबरहरू पनि रहेछ अनि यो रबर के गरी बिग्रियो भने चाहिँ एक्स्ट्रा रबर पनि दिएको छ अनि यसमा चाहिँ ब्याट्री यहाँनिर छ ब्याट्री चाहिँ 6F22 भोल्टको रहेछ यसमा राख्नुपर्ने ब्याट्री यो ब्याट्री चाहिँ धेरै टिक्छ भनेर भनेको थियो मलाई हैन यो ब्याट्री चाहिँ हैन अनि लेट्स गो हेर्दै जाउँ अब के छ यसभित्र चाहिँ साइडमा राखौँ अर्को भनेको चाहिँ मलाई दामी चाहिँ के लाग्यो भन्दाखेरि यो नोइजनेस किल गर्ने चाहिँ यसले हो यसले चाहिँ एउटा डेड क्याट के भन्दो रहेछ यसलाई हैन यो चाहिँ हामी साउन्डहरू एकदम नोइजी आइरहेको ठाउँमा चाहिँ यसले चाहिँ धेरै हेल्पफुल गर्छ यो लगाएको चाहिँ यो चाहिँ क्यामेरामा माइकमा यहाँभित्र हाल्ने होला सायद यो कसरी हाल्छ यसमा त होइन यसरी त होइन यही लगाएर रहेछ यहाँ यो यसमा हाल्यो त्यसपछिबाट आएर यसलाई लुगा लगाएको रहेछ नि त जाडो महिनामा लुगा लाउँछ नि हामीले ज्याकेटहरू त्यही टाइपको तपाईँले लगायो होइन दामी सही देखिरहेको छ नि गाज होइन अब यो चाहिँ म मेरो क्यामेरामा एट्याच गर्छु होइन कस्तो साउन्डहरू आउँछ र यसमा चाहिँ अर्को चाहिँ फङ्सनहरू दिएको छ यहाँ होइन +10 dB र अनि -10 dBहरू चाहिँ +10 भन्नाले डिस्टेन्सको फरक होला यो सायद यसमा मलाई पनि त्यति थाहा छैन हैन यसको बारेमा चाहिँ म पनि ट्राई गर्छु चेक गर्छु अझै अनि यहाँ चाहिँ अन अफको स्विच छ अन अफको स्विच हैन अब यसमा ब्याट्री राखेर हेर्नु कस्तो आउँछ यसरी ब्याट्री हालेर राखेँ हैन सरी ब्याट्री चाहिँ मिनेटको हो यस्तो हुन्छ
guys, yes, I did it. यसमा कभर लगाइदिउँ कभर लगाएपछि यो अन गर्ने बित्तिकै यहाँनिर ग्रीन लाइट ब्लिङ्क हुँदो रहेछ यसको मतलब चाहिँ क्यामेरा अन छ हैन हामीले युज गर्नुन्जेलसम्म चाहिँ यो लाइट बलिरहन्छ र हामीलाई माइकको युज गर्नु परेन भने चाहिँ यहाँनिर अफको बटन छ त्यसलाई अफ गरिदिने द्याट्स इट अनि अर्को यसमा चाहिँ के रहेछ त एउटा चाहिँ बुक दिएको छ हैन यसमा चाहिँ के यो युज गर्ने भनेर एउटा सानो पेपरहरू दिएको छ अनि अर्को एउटा चाहिँ ब्याग पनि दिँदो रहेछ युज ब्यागै यो दामी यदि काम सकेपछि चाहिँ ब्यागमा टक्क हाल्यो यसरी सर्ट लाग्यो पुरानो हाम्रो पुर्खाहरूले बोक्थ्यो नि थैलो भन्छ नि त्यसलाई होइन त्यही टाइपको रहेछ सर्ट भयो स्वाट बाँध्यो ए रहेला है दामी सही हुनेछ यही गाइज होइन अब अर्को चिज पनि देखाउँछु म होइन अर्को दुईवटा चिज किनेको चाहिँ एकदमै इम्पोर्टेन्ट माइक त इम्पोर्टेन्ट थियो नै यसको साथमा चाहिँ यो नयाँ ट्राइपड आएको रहेछ अहिले यो नयाँ ट्राइपड चाहिँ मलाई चाहिँ त्यही पसलको साउजीले एकचोटि युज गरेर हेर्नुहोस् नयाँ सामान आएको छ भनेर भन्नुभयो होइन धेरै किसिम भयो नि त सामान लिने बेलामा पनि अब नेपाल त हो नेपालमा हुन्छ नि अब महँगो त्यतिकै हुँदैन क्या मान्छेले भनेर मात्रै हुन्छ होइन अनि मैले चाहिँ प्राइसको लागि चाहिँ धेरै किसिम गर्नु पऱ्यो होइन नेगोसिएसन गर्नै मानिरहेको थिएन सो मैले चाहिँ धेरै नै नेगोसिएसन प्राइसमा चाहिँ लिएर आएको छु यो यसको प्राइस चाहिँ मैले एक्ज्याक्टली पे गरेको 3500 हो है नेपाली रुपिस मलाई चाहिँ फर्स्टमा चाहिँ 5000 भन्दै थियो सो मैले चाहिँ नेगोसिएसन गर्दा मैले 3500सम्म लिएर आएँ र एक रिजनेबल प्राइसै भन्नु पऱ्यो अनि यो चाहिँ नयाँ ट्राइपड यो जता पनि एडजस्ट गर्न मिल्ने ए फोल्ड गर्न मिल्ने जस्तो पनि क्या जस्तै हामीले यसरी पनि भिडियोहरू लिन मिल्छ र सिनेमेट्रिक होइन जस्ट दामी छ टक्क यसरी क्यामेरामा राख्यो यहाँ होइन यसलाई एडजस्ट टक्क यसरी एक ठाउँमा राख्दै चाहिँ सही भयो ब्लगिङ गर्नलाई पनि टक्क यसरी दामी हुनेछ क्या अहिले सो अर्को एउटा चिज इम्पोर्टेन्ट मेरो लागि यो ब्याट्री एक्स्ट्रा ब्याट्री थिएन मसँग होइन सो कहिलेकाहीँ टुर जाने बेला अथवा अलिक लामो भिडियोग्राफी गर्ने बेलामा चाहिँ मलाई ब्याट्रीले चाहिँ कहिले पनि साथ दिँदैन थियो सो त्यही कारणले चाहिँ मलाई एकदमै 90 नहुने चिज थियो यो ब्याट्री मैले ब्याट्री पनि लिएर आएँ ब्याट्री पनि एकदमै रिजनेबल प्राइसमा यसको पनि रिभ्यू हालिदिउँ होइन त यसको पनि रिभ्यू हालिदिउँ फाडफुड यस्तो प्याक स्विच ब्यागले पैसा पनि गरेको छैन होला के विधि प्याक गरेको अहिले चाहिँ एक्साइटेडली मर्न लागिसक्यो अहिले खोल्ने हो कता ल गाइस के यस्तो बिना प्याक हुन्छ भने ए यार आम सरी यार रहेछ क्या मेन चिज चाहिँ यहाँ होइन ए होइन दुई ब्याट्री निक्ल्यो अनि ए हो ब्याट्री ल दामी छ साइज ब्याट्री होइन यो चाहिँ 7.2 भोल्टको 1040 mAh लियोन ब्याट्री प्याक छ LPE 117 को क्याननको जुन चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट थियो होइन मेरो क्यामेराको लागि अब यति चिजहरू भयो भने चाहिँ मेरो भिडियोहरूलाई चाहिँ एकदमै साफ हुन्छ पहिला चाहिँ मैले होइन यो वायरवाला बोया कम्पनीकै BYM1 भन्ने मैले युज गरिरहेको थिएँ जुन माइक चाहिँ यो हो होइन यसको चाहिँ यो वायर चाहिँ एकदमै लामो छ क्या 7 to 8 मिटर्सको होला होइन अहिले मैले यसबाटै बोलिरहेको छु यसबाटै रेकर्ड भइरहेको छ भिडियो होइन अर्को चिज भनेको मैले बाइक राइड गर्ने बेलामा चाहिँ पहिलाको भिडियोहरू चाहिँ मैले स्टार्टिङ चाहिँ मैले यसबाट गरेको होइन GoPro Hero 6बाट Hero 6 ब्ल्याक
यसले पनि मलाई धेरै सपोर्ट गरिरहेको छ हैन अब आउँदो भिडियोहरुमा चाहिँ यसलाई चाहिँ मैले हेलमेटमा राख्ने प्लान गरेको छु त्यस्तै भिडियो चाहिँ कसले क्लिक गरिरहेछ भनेर सोचिरा होला हैन मेरो सगुन भाइले क्लिक गरिदिरहेछ आज चाहिँ हैन सो थ्यांक यू फर सगुन भाइ सगुन भाइको अनुहार हेर्नु त एकछिन हेर्न सक्दैन है त्यही गाइज अब चेक गरौँ अरूले जस्तो रिभिल गर्न चाहिँ त्यो पर्फेक्टली हुन्छ नि त्यो नआए पनि मेरो एक्साइटमेन्ट मैले देखाएँ होइन अब चाहिँ यति नै अब नेक्स्ट भिडियोहरूमा चाहिँ म यही माइकहरू युज गर्छु मेरो यही सामानहरू सबै युज गरेर राम्रो राम्रो भिडियोहरू अझै पनि ल्याउने कोसिस गर्छु किप सपोर्टिङ होइन किप सब्सक्राइब माई च्यानल एन्ड थ्याङ्क यू अगेन टु माई अल सब्सक्राइबर्स एन्ड लेट्स गो एन्ड चेक इट आउट माई अल भिडियोज एन्ड किप सपोर्टिङ बेसी भयो क्या गाइस किप सपोर्टिङ आजलाई चाहिँ यति नै नेक्स्ट भिडियो फेरि पनि भन्दैछ होइन विकली भिडियो बनाउने हाम्रो प्लानिङ थियो तर अहिले अफिसको व्यस्तताले गर्दाखेरि चाहिँ मैले भिडियोहरू निकालिरहनु पाएको छैन भिडियोहरू बनाइरहनु पाएको छैन सो अफिसको सेटअपहरू मिलिसकेपछि होइन आउने भिडियोहरू चाहिँ कन्टिन्यू हुन्छ अझै पनि हामी चाहिँ विकली 2 भिडियोज अथवा जस्ट कन्टिन्यू भिडियोहरू बनाउने प्लानिङ चाहिँ गरेका छौँ सो त्यही हो गाइस किप सपोर्टिङ एन्ड सेयर सब्सक्राइब माई च्यानल एन्ड थ्याङ्क यू जय नेपाल एन्ड जित ब्लग लिभ योर लाइफ